imagecover.com. राजधानीका सड़क गल्ली युवा युवतीले भरी भराउ थिए। बाटो हिँड्न नै मुस्किल हुने गरी होली खेल्दै हिँडेका जमातले माहौल निकै रंगीन देखिएको थियो। के वृद्ध, के बालक, के युवा सबै होलीको रंगमा रंगिएका थिए। रिस राग सबै बिर्सिएर एउटै रंगमा बाँधिने चाड हो होली, जसलाई हामी मेलमिलापको चाड भन्दछौं। रंग आफैमा पवित्र छ र त्यही पवित्रतालाई एक आपसमा लगाएर रमाइलो बाँड्ने गरिन्छ। शास्त्रीय वर्णन अनुसार दैत्यराज हिरण्यकश्यपले आफ्ना छोरा प्रह्लादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगो छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रह्लादका साथ दन्किरहेको आगोमा पस्न लगाएका थिए। तर आगोमा होलिका आफै भस्म भइन्। विष्णु भक्त प्रह्लादलाई आगोले छोएन। त्यसै बेलादेखि आसुरी शक्तिमाथि ईश्वरी शक्तिको विजय तथा असत्य र कुरतामाथि सत्यको जितको खुसियालीमा होली पर्व मनाउने गरिएको हो। फागुन पूर्णिमाको आगमनको संकेत स्वरूप हप्ता दिन अगाडि हनुमान ढोका दरबार क्षेत्रमा विधिपूर्वक चिर गाडिन्छ। चिर गाडिएपछि उपत्यकामा होली सुरुवात भएको मानिन्छ। काठमाडौँको बसन्तपुरमा फागुन शुक्ल अष्टमीका दिन गाडिएको चिरलाई पूर्णिमाको रात विधिपूर्वक ढालेर बाजा गाजा सहित टुडी खेलमा लगेर जलाउने परम्परा छ। बसन्तपुरबाट चिर ल्याएर चाहिँ भरे 9 बजे आगो लगाइन्छ अनि राति मारवाडी समुदायका प्राय गरेर धेरै चाहिँ मारवाडी परिवारहरू धेरै जम्मा हुन्छ। हनुमान ढोकामा चिर गाडेको छ, त्यो चिर चाहिँ 9 बजे ल्याएर हामीले यहाँ जलाइन्छ। यसको लागि हामी यसलाई भन्छौँ होलीका दान। जथाभावी रंगको प्रयोग गर्ने, जबरजस्ती रंग लगाइदिने, होलीका नाममा लागू पदार्थको सेवन गर्ने, तर्साउँदै र हल्ला गर्दै हिँड्ने क्रम पनि यस वर्ष पनि देखियो। यस्ता व्यवहारले पनि सर्वसाधारण होलीका दिन बाहिर निस्कने आँट गर्न सक्दैनन्। बाध्यतावश निस्कने माथि पनि फोहोर पानी, जथाभावी रंग हाल्ने र अभद्र व्यवहार पनि हुने गर्दछ। यस्ता व्यवहारले साँच्चीकै चाडपर्व मनाउनेहरू समेत दिक्क हुन थालेका छन्। सोधेर खेलेको भइदिए चाहिँ रमाइलो नै हुन्थ्यो, त्यो जबरजस्ती पानी फाल्या हुनाले चाहिँ नरमाइलो भयो। होली पर्व मनाउन दिनभर काठमाडौँका मुख्य स्थान र चोकहरूमा मानिसहरूको उल्लासमय उपस्थिति थियो। विशेष गरी युवा वर्ग होली पर्वलाई रमाइलो गरी मनाइरहेका देखिन्थे। पछिल्लो समय होली खेल्ने क्रममा परिवर्तन समेत आएको छ। आफ्नो समुदाय बनाएर यो चाड मनाउनेको जमात समेत बढ्दै गएको छ। खुसी नाच्ने, त्यही त नि रंगहरू खेल्ने, सबै साथीहरू भेटघाट गरेर डान्स गरेर रमाइलो भइरहेछ। जस मैले होली साथीहरूसित खेले, रमाइलो गरे अनि पिचकारीहरूसित खेलेर बनाए। सानोदेखि ठुलोसम्म र हिमालदेखि तराईसम्मका बासिन्दालाई एकै रंगमा रंगाउन सक्ने शक्ति रहेको यो चाडको मर्म बुझेर मनाउनु उपयुक्त हुनेमा दुई मत छैन। सबैलाई होलीको शुभकामना। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथमा प्रज्ञाति मल्सिना, काठमाडौँ। For more news and updates, subscribe, like and follow